स्वागत छ साथीहरु तपाईहरुले मेरो यस युट्युब च्यानलमा। साथीहरु, राष्ट्रिय उत्थान लघुवित्त वित्तीय संस्थाको शेयर नेप्सेमा सूचीकृत भएको छ। बिहीबार लघुवित्तको 26 लाख किता शेयर नेप्सेमा सूचीकृत भएको हो। लघुवित्तले सर्वसाधारणलाई निष्कासन गरेको 8,50,000 किता र संस्थापकहरूले लगानी गरेको 17,50,000 किता गरी 26 लाख किता नेप्सेमा सूचीकृत भएको हो। नेप्सेले लघुवित्तको सेयरलाई पहिलो कारोबारको लागि 167 रुपैयाँ 43 पैसादेखि 502 रुपैयाँ 29 पैसा ओपनिङ रेन्ज प्रदान गरेको छ। त्यसअनुसार आइतबार लघुवित्तको सेयर कारोबार खुल्नेछ। यस्तै लघुवित्तको सेयरलाई नेप्सेले RUBL कारोबार सङ्केत प्रदान गरेको छ। अब लघुवित्तको आइपिओ भएकोले दोस्रो बजारमा यसको ओपनिङ प्राइस अधिकतम अर्थात् 502 रुपियाँमा नै हुने अनुमान गर्न सकिन्छ र सुरुको 8-10 दिन सर्किटका सर्किट लाग्नेछ। यसरी 502 रुपियाँदेखि सुरु भएर 10 दिन सर्किटका सर्किट अर्थात् 10-10% बढेर यसको सेयरको मूल्य कम्तीमा 10-15 हजारसम्म पुग्ने अनुमान गर्न सकिन्छ। जो साथीले यस लघुवित्तको आइपिओ हात पार्नुभएछ तिनीहरूले कम्तीमा 10-15 दिन होल्ड गरेर टेक्निकल एनालाइसिसको चार्टमा 1-2 वटा रेड क्यान्डल बनिसकेपछि बल्ल बेच्नु होला। भने जो साथीहरूलाई यसको आइपिओ परेको छैन तिनीहरू दोस्रो बजारबाट कारोबार भएको पहिलो दिनदेखि नै अर्डर प्लेस गर्न सक्नुहुन्छ र सुरु सुरुमा सप्लाई कम आए पनि आकल झुकल 1-2 जना मान्छेहरू बेच्नको लागि आइरहेको हुन्छ र यसरी तपाईँ यस लघुवित्तको सेयर थोरै मूल्यमा खरिद गर्न सक्नुहुन्छ। अर्डर प्लेस गर्ने बेलामा 10-10 किता मात्र अर्डर प्लेस गर्नुहोला, किनभने बेच्ने मान्छेले 10-10 किता मात्र बेच्न आउँछ र कारोबार भएको बेला यसको मूल्य बढिरहेको हुन्छ। त्यही भएर बेला बेलामा अर्डरमा मूल्य मोडिफाई गरिराख्नुहोला। यसरी अर्डर प्लेस गर्दै जाने हो, 6-7 दिनपछि सप्लाई आउन सुरु भइहाल्छ। मानौ हामी यस लघुवित्तको सेयर 7औँ दिनमा 10,000 रुपियाँमा खरिद गर्न सफल भयो र 3 दिनपछि हाम्रो डिमान्ड एकाउन्टमा आउँछ र 4औँ दिन 11औँ कारोबार दिनमा 12,000 रुपियाँमा बेच्न सफल भयो भने पनि प्रति 10 कितामा 2,000 रुपियाँ सजिलै प्रफिट बुक गर्न सकिन्छ। यसरी 10-10 किता गरी थुप्रै अर्डर प्लेस गर्न सकिन्छ र धेरै नाफा कमाउन सकिन्छ। हस्त साथीहरू, यदि यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद।